नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी आज पनि उसरी नै साहित्यको डबली कार्यक्रमको 64औं श्रृङ्खला लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। आज पनि हामी स्रष्टाहरूका शक्तिशाली सिर्जनाहरू यहाँहरूसम्म पुर्याउने कोसिस गरिरहेका छौँ। यो कार्यक्रमका सन्दर्भमा र आज गणतन्त्र दिवस भएको हुनाले गणतन्त्र दिवसको शुभकामनाका साथ एउटा शुभकामना मेरो हातसम्म आइपुगेको छ, म यहाँहरूसम्म पुर्याउने कोसिस गर्छु। आज 13औं गणतन्त्र दिवस मनाउँदै स्मरण गरिरहँदा कोरोना भाइरस कोभिड-19 को कारण देश 65 दिनदेखि लकडाउनको अवस्थामा छ। कला र साहित्य चेतनाका स्रोत हुन्, जसको माध्यमबाट मानव समाजमा जागरणको ज्योति फैलिन्छ। त्यसै जागरणसँगै मुलुक रूपान्तरण भई अँध्यारोबाट उज्यालोतर्फ अघि बढ्छ, विकासका ढोकाहरू खुल्छन् अनि आर्थिक समृद्धिसहित मानव समाजको विकास र सभ्य समाज निर्माण हुने कुरालाई नकार्न सकिँदैन। तर भने चाहिँ गरेर नेपाली समाज अघि बढ्न नसकेको तितो अनुभव हाम्रो लागि दुःखद विषय हो। तर पनि यस माध्यमलाई अझ सशक्त ढङ्गले गाउँमा कविता, नाट्य केन्द्र र साहित्यको डबली जस्ता विविध नाटक, कला र साहित्यिक कार्यक्रम सञ्चालनमा हाम्रा प्रिय भाइ भरत गुरागाईँ बर्बरिक निरन्तर सक्रिय रूपमा लागिरहनु भएको छ। हामी एकताका झोराहाटको पहिचान र विकासका लागि काफी भलाकुसारी गर्ने जमर्को गर्थ्यौँ। आज झोराहाटमै बसेर सिङ्गो नेपाल चिनाउन उहाँले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। आफ्नो शिक्षण पेसालाई समेत छोडेर जो यस क्षेत्रमा कम्मर कसेर लाग्नुभएका भरतजीको सपना साकार होस्, उहाँलाई आफ्नो अभियानमा सफलताको शुभकामना सहित 13औं गणतन्त्र दिवसको शुभकामना। हरिचरण नेउपाने, झोराहाट, हाल बसोबास विराटनगर। हजुर, यसरी एउटा शुभकामना मैले यहाँहरूसम्म पुर्याउन उचित हुन्थ्यो कि हुँदैन थियो थाहा छैन। तर अग्रज दाजु जो सामाजिक व्यक्तित्व हुनुहुन्छ, समाजसेवाको क्षेत्रमा क्रियाशील व्यक्तित्व हुनुहुन्छ, हरिचरण नेउपाने, उहाँका शब्दहरू मैले यहाँहरूसम्म पुर्याउने कोसिस गरेँ, सायद धृष्टता गरेँ। म अब कार्यक्रममा स्रष्टाहरूका सिर्जनाहरू यहाँहरूसम्म पुर्याउने कोसिस गरिरहेको छु। सबैभन्दा पहिले म शब्दले बहराइनमा पुग्न चाहन्छु, जहाँ गोर्खाबाट पुग्नुभएका एक शक्तिशाली स्रष्टा हुनुहुन्छ चन्द्र गुरुङ। चन्द्र गुरुङको देश, हड्डी र कुकुरहरू कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। आतंकको एउटा डल्लो घाम शिरहरूमाथि चर्को चर्किन्छ। गल्लीतिर हिंस्रक आकृतिहरू हिँड्छन्, निर्विरोध चलखेलका छाया सलबलाउँछन्। कानहरूमा कर्कश भुकाइहरू ठोक्किरहन्छ। ओइलाउँछन् नयाँ बिहानको स्वागतमा फुलेका कलिला कोपिलाहरू। निर्लज्जताको बेखौफ जात्रा छ। दिल दिमागमा त्रासका कीटाणु उड्छन्। रुखहरूमा चराहरूको चिरबिर बिथोलिन्छ। घर आँगनमा खेलिरहेका बच्चाहरू तर्सिन्छन्। तिखा तिखा दाँतहरूले टोकिरहन्छन्। चम्काउँदै रौद्र आँखाहरू लुछाचुडी गरिरहन्छन्। चपाइरहन्छन् परेवाका पखेटाहरू। यस कुरूप समयमा देखिन्छ भित्तामाथिको थोत्रो मानचित्रमा झुन्डिएको छ हड्डीको टुक्रो। यस कुरूप समयमा देखिन्छ भित्तामाथिको थोत्रो मानचित्रमा झुन्डिएको छ हड्डीको टुक्रो। हजुर, अत्यन्तै शक्तिशाली कविता, प्रिय कवि चन्द्र गुरुङको कविता देश, हड्डी र कुकुरहरू मैले यहाँहरूसम्म पुर्याएँ। म अब शब्दले झापा पुग्न चाहन्छु, जहाँ एक स्रष्टा हुनुहुन्छ, उहाँको गजल म यहाँहरूसम्म पुर्याउन चाहन्छु। जानुका गुरागाईँको गजल यहाँहरूसम्म। घर ढल्दा ओत लाग्ने पाल बन्नु तिमी, जन्मभूमि रक्षा गर्ने ढाल बन्नु तिमी। पीर व्यथा तनावले घेरिएको बेला हाँसो खुसी भर्ने नयाँ साल बन्नु तिमी। घर ढल्दा ओत लाग्ने पाल बन्नु तिमी। भोको पेट छटपटिँदा मेरा छोरा छोरी, भर पेट खान दिने थाल बन्नु तिमी। जन्मभूमि रक्षा गर्ने ढाल बन्नु तिमी। गाउँ बेसी साथी भाइ सबै नचाउन,
गाउँ बेसी साथीभाइ सबै नचाउन, आफ्नै बाजा मादलको ताल बन्नु तिमी, घर ढल्दा ओ त लाग्ने पाल बन्नु तिमी। म जानुकाको अन्तिम शेरमा छु। समाजमा बढ्दो सबै कसिङ्गरलाई, समाजमा बढ्दो सबै कसिङ्गरलाई, बगाउन सक्ने दरो नाल बन्नु तिमी, घर ढल्दा ओ त लाग्ने पाल बन्नु तिमी, जन्मभूमि रक्षा गर्ने ढाल बन्नु तिमी। आहा, कति सरल र कति शक्तिशाली गजल, जानुका गुरागाईको गजल मैले यहाँहरुसम्म पुर्याएँ। म यति बेला शब्दले काठमाडौँमा छु, जहाँ एक बौद्धिक व्यक्तित्व हुनुहुन्छ, सशक्त शक्तिशाली कवि हुनुहुन्छ। नेपाल संस्कृत विश्वविद्यालयमा उहाँ उपप्राध्यापकको रूपमा प्राध्यापन गरिरहनु भएको छ। अंग्रेजी साहित्यमा MA गर्नुभएका, कला साहित्य दर्शन र विज्ञानमा रुचि राख्नुहुने प्रिय कवि नवराज खतिवडाको एउटा कविता म यहाँहरुसम्म पुर्याउँछु। लामखुट्टे। कविताको शीर्षक रहेको छ लामखुट्टे। संगीत र सुँडको गजब संयोग भएको, संगीत र सुँडको गजब संयोग भएको एउटा सानो पिउसो, प्रकृतिको यस्तो पनि सिर्जना छ र यसको कुनै महत्व। जब मिठो साउती कानमा भर्छ, सोच्नुस् उसले कुछ गडबडी गर्छ। ऊ त्यसै गर्छ किनकि ऊ मिसनमा हुन्छ। सबैभन्दा पहिले चरणमा पर्छ ऊ, सबैभन्दा पहिले चरणमा पर्छ ऊ। मुसार्छ आफ्नो मुलायम हात, पाउतिरबाट देखाउँछ आफ्नो शानदार उपस्थिति उसले। सानो मानव ऊ भन्दा विनीत यो धरतीमा कोही होला र? अनि सुनाउँछ संगीत कानसम्म पुगेर मिठो ध्वनि, मानौ आज अघि कहिल्यै नसुनेको त्यो अनौठो धुन हो। यी सबै सरजाम जुटाएर, यी सबै सरजाम जुटाएर मानव ऊ सुश्रूषा गर्न आएको हो मालिकको। यसरी कि संसारमा ऊ भन्दा उत्तम न कुनै उत्साध्यै छ, न कुनै परिचारिका नै। तेस्रो चरणमा खोल्छ फायर, तेस्रो चरणमा खोल्छ फायर। तर संगीत नै हुन्छ ऊ टुनु नु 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 नु। संगीत नै दिइरहेकै बेला सोच्दै हुन्छ मनुवा, तर झिकी सक्छ रगत डसेर। संगीत नै त दिइरहेकै होला, सोच्दै हुन्छ मनुवा, तर झिकी सक्छ रगत डसेर। तब मात्र थाहा पाउँछ बबुरोले, जति बेला अबेर भइसक्या हुन्छ, भाइरस छोडेर डेङ्गुको ऊ त उडिसकेको हुन्छ। पसिहाल्छ यदि पायो भने छिद्र, घुसारिहाल्छ यदि पायो भने सुँड, चुसिहाल्छ रगत यदि पायो भने मौका। बस यी सबै उसका औजार हुन्, केवल औजार। फगत छिद्र खोजीका लागि उसले यी सब थोक गर्छ। तर याद राख्नुहोस्, तर याद राख्नुहोस् यसको पनि हद हुन्छ। कुनै वीरको हातमा पर्यो भने इह लीला नै निप्दछ। यो जानेरै पनि यत्रो किन उसले जोखिम मोल्छ, यो सबै जानेरै पनि किन उसले चुनौती मोल्छ। यो जानेरै पनि किन उसले जोखिम मोल्छ, यो सबै जानेरै पनि किन उसले चुनौती मोल्छ। हजुर, लामखुट्टे कविता प्रिय कवि नवराज खतिवडाको कविता मैले यहाँहरुसम्म पुर्याएँ। म फेरि शब्दले विराटनगरतिर छु। विराटनगरमा रहेर शिक्षण पेशा गरिरहनु भएकी, साहित्य साधनामा क्रियाशील कवि जमुना पौडेलको एउटा कविता म यहाँहरुसम्म पुर्याउँछु। गोर्खेली आक्रोश। उहाँको कविताको शीर्षक रहेको छ गोर्खेली आक्रोश। मेरा आँखा भित्रबाट बगेका छन् मेची र महाकाली, मेरा आँखा भित्रबाट बगेका छन् मेची र महाकाली। शिरले बोकेको छ सगरमाथाको स्वाभिमान, दुख्यो भने स्वाभिमान। नसा नसामा उर्लने छन् सहस्रौं नदीहरू, कोसीको छाल बनेर बगाउन दुश्मनको बस्ती। नारायणीको गहिराई भन्दा, नारायणीको गहिराई भन्दा अझ गहिरो छ माटोको माया। हृदयभरि फैलिएको छ माटोको सुगन्ध। कर्णालीका ढुङ्गालाई देउता मान्ने पवित्र आत्मामा सल्बलाएको छ रातो र तातो रगत। होस गर यदि मुटुमा शत्रुता रोपियो भने रौँ रौँबाट उम्रने छन् विशाल दुर्वासा वृक्षहरू, अनि उम्लने छ नसा नदीको जलप्रवाह। लिपुलेक, लिम्पियाधुरा र काला पानीका पाटाहरू खोज्न, लिपुलेक, लिम्पियाधुरा र काला पानीका पाटाहरू खोज्न सिंहनादले थर्काउँदैछ बैरी। एक्का राखोस् उसको माटो घाइते हुँदा
मलमपट्टी गर्ने हातहरूले डढेलो लगाउनु नपरोस्। उसको दम्बमा रक्तिम नयनबाट उकल्दै आगोका अगुल्टाहरू रौद्र भेषमा उत्रन नपरोस्। गोर्खेली आक्रोश रिपुलाई ढाल्न पर्याप्त छ हाम्रो नाङ्गो खुकुरी। गोर्खेली आक्रोश रिपुलाई ढाल्न पर्याप्त छ हाम्रो नाङ्गो खुकुरी। हजुर, यसरी वीर रसमा रौद्र रसमा लेखिएको कविता जमुना पौडेलको गोर्खेली आक्रोश कविता मैले यहाँहरूसम्म पुर्याएँ। वास्तवमा म महसुस गर्दैछु कवि जमुना पौडेलको कविताले एकदमै उत्कृष्टताको शिखरतिर गइरहेको महसुस भइरहेको छ हिजो आजका दिनहरूमा। तपाईँलाई साधुवाद छ। म शब्दले इटरीमा छु। सायद तपाईँ इटरी मेट्रिक्समा छिर्नु भएको होला। त्यो एउटा भूस्वर्ग जस्तो छ जहाँ ढुङ्गा चट्टानहरूमा हामी प्राण भेट्न सक्छौँ, जहाँ एउटा बेग्लै शान्त शीतल अनुभूति हुन्छ। त्यहाँ हुनुहुन्छ एक शक्तिशाली सर्जक, स्रष्टा, कलाकार, कवि विक्रमश्री। विक्रमश्रीका 2वटा काव्य टुक्राहरू म यहाँहरूसम्म पुर्याउँछु। कविता खानेहरू नाक हुँदो दलिरहेछन् कविता। कविता खानेहरू नाक हुँदो दलिरहेछन् कविता। कविता पिउनेहरू सर्काइरहेछन् र मर्काइरहेछन् टाउकाहरू। चलिरहेछन् सिनित्तै पारेका गफाहरू। यहाँ कविता पिउन जान्दैनन्, यहाँ कविता जिउन जान्दैनन्। यो उहाँको एउटा टुक्रा थियो। म फेरि अर्को टुक्रामा जान्छु। भोकाहरूको कविता सुन्छन् अगाएकाहरू। भोकाहरूको कविता सुन्छन् अगाएकाहरू। अगाएकाहरू कविता जान्दैनन्, भोकाहरू जान्दैनन् भन्ने जान्दैनन्। खुइया भोकाहरूको कविता, हाय या अगाएकाहरूको कविता। हजुर, यसरी कविताका 2वटा टुक्राहरू मैले यहाँहरूसम्म पुर्याएँ। यसको सर्जक हुनुहुन्थ्यो विक्रमश्री। म शब्दले फेरि विराटनगरतिर छु र विराटनगरमा हुनुहुन्छ एकजना सर्जक, अनवरत निरन्तर रूपमा लेखिरहनुहुन्छ, कार्यक्रममा भाग लिइरहनुहुन्छ, लक्ष्मी नारायण जोशी। म उहाँको गजल पुर्याउन चाहन्छु, तर मलाई यो गजल पुर्याउनु निकै गाह्रो छ, किनभने यो गजलमा उहाँका केही नेवारी शब्दहरू छन् जुन शब्दहरूलाई मैले न्याय गर्न सक्दिनँ भन्ने मलाई लागिरहेको छ। त्यही पनि म कोसिस गर्छु। कति राम्रो गाजलु आँखा मैचाको, कति मिठो सुरिलो भाका मैचाको। सिसाबुसा चाकु मारी सोली भरी, सिसाबुसा चाकु मारी सोली भरी, बिहे कोसेली मर्ही लाखा मैचाको। कति राम्रो गाजलु आँखा मैचाको। साह्रै भलादमी परिवार नाता, साह्रै भलादमी परिवार नाता, माइतीको सन्तान शाखा मैचाको। कति मिठो सुरिलो भाका मैचाको। दाउरा घाँस काट्न जानु पर्दा, दाउरा घाँस काट्न जानु पर्दा, कति नजिकै बन पाखा मैचाको। कति राम्रो गाजलु आँखा मैचाको। म लक्ष्मीजीको अन्तिम शेरमा छु। समयको तारतम्य मिलाएर, समयको तारतम्य मिलाएर काम गर्ने तरिका खाका मैचाको। कति राम्रो गाजलु आँखा मैचाको, कति मिठो सुरिलो भाका मैचाको। हजुर, यसरी मैले विराटनगरमा रहनुहुने कवि, सर्जक, गजलकार लक्ष्मी नारायण जोशीको गजल यहाँहरूसम्म पुर्याएँ। म फेरि शब्दले काठमाडौँतिर छु र काठमाडौँमा एक स्रष्टा हुनुहुन्छ शारदा देवी पोखरेल भट्टराई। खास गरिकन उहाँ प्रोफेसनका हिसाबले नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालय काठमाडौँमा कार्यरत व्यक्तित्व हुनुहुन्छ। त्योभन्दा पनि बढी उहाँ स्रष्टा हुनुहुन्छ, सर्जक हुनुहुन्छ। म उहाँको चुले निम्तो कविता यहाँहरूसम्म पुर्याउन चाहन्छु। विश्व कोरोना भाइरसले ग्रस्त भएको आजको अवस्थामा नजन्मदै हिँड्न चाहने, नहिँड्दै दौडन खोज्ने, गोडाले टेक्न भन्दा टाउकाले टेक्न रुचाउने जमातका मान्छेहरू, अरूलाई दिँदा भागा गर्ने, आफूले लिँदा गुणा गर्ने, कहाँ कसरी र कसले दिने अन्योलमा छ देश। सक्कल अनुसार नक्कल ठीक छ भनेर, सक्कल अनुसार नक्कल ठीक छ भनेर राष्ट्र हाँक्ने थाई अस्थायी नक्कली विद्वानहरू समर्पित भावको अभावले अचेत पेशाको सदाशयतामा राज गरेर नीति पन्छाई समाजलाई विसङ्गत बाटोतिर उन्मुख गराइरहेछन् हाम्रा अवास्तविक निधिहरू। परजीवी थालमा नैतिकता पस्किएर
परजीवी थालमा नैतिकता पस्केर खाँदैछौँ हामी खल्लो उपलब्धिका लागि। असारे रोपाइँमा मुरी फलाउनको खातिर छिटो हिँडेर थचक्क बसे हल गोरुको सन्तुलन नमिल्दा बिना उपलब्धिका दिनहरू बितेका छन्। दाँत हुनेहरूले मासु चपाएर खाए पनि, दाँत नहुनेहरूले झोल चपाएर खाए पनि लाग्ने रोग एउटै हो। कुरा बुझ्नुमा छ। काला पानी, लिम्पिया धुरा र लिपुलेख सहितको नयाँ नेपाल बनाउने अभियानमा जुट्न सम्पूर्ण देशभक्तहरूलाई मेरो चुले निम्तो छ, मेरो चुले निम्तो छ। हजुर, देशभक्ति भावधारामा लेखिएको कविता शारदा देवी पोखरेल भट्टराईको कविता मैले यहाँहरूसम्म पुर्याएँ। मसँग अझै पनि केही सिर्जनाहरू भए पनि समयले केही अप्ठ्यारो महसुस गराइरहेको छ। म कार्यक्रमको अन्ततिर आइपुगेको छु र यहाँहरूसम्म फेरि एउटा शुभकामना, यो कार्यक्रमका सन्दर्भमा प्राप्त शुभकामना म यहाँहरूसम्म पुर्याउन चाहन्छु। विराटनगरमा रहनुहुने साहित्य साधना गरिरहनुभएका दाजु रामबाबु दाहालको यो कार्यक्रमप्रतिको शुभकामना यहाँहरूसम्म पुर्याउन चाहन्छु। निरस एक तमास टोलाएको समयमा बन्दाबन्दीले ठप्प निस्तब्ध। निरस एक तमास टोलाएको समयमा बन्दाबन्दीले ठप्प निस्तब्ध। भविष्य अनिश्चित भएको त्रासदी युक्त कहरमा साँझमा जुनकिरीको चहक झैँ, जुनको महक झैँ दीप्त आवाज घन्कन्छ। चेतनाका बिम्ब, सम्भावनाका प्रतिबिम्ब ध्वनित स्वरमा कहिले राष्ट्रियता र प्रेम, कहिले संवेग र स्वाभिमान जुरुक्कै उचाल्ने, कहिले संयम र सुरुचि उमार्ने यत्नमा तल्लीन। उहाँले मेरो नाम लेख्नु भएको छ। यत्नमा तल्लीन, निरन्तर उत्साहको बिगुल फुक्छन्, निरन्तर उत्साहको बिगुल फुक्छन्। यसरी रामबाबु दाहालले आफ्नो शुभकामना यो कार्यक्रमसम्म पुर्याउनु भएको छ। दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम हेरिदिनु हुँदो रहेछ, सुनिदिनु हुँदो रहेछ, महसुस गरिदिनु हुँदो रहेछ। धेरै खुसी लागेको छ। र आजको कार्यक्रमबाट समयले हामीलाई बिदा दिने बेला भइसकेको छ। अझै पनि मसँग स्रष्टाहरूका थुप्रै सिर्जनाहरू थिए, मैले वाचन गर्ने समय पाउन सकिनँ। म भोलि र आउँदा दिनहरूमा यहाँहरूका सुन्दर सिर्जनाहरू वाचन गर्ने बाचा गर्दछु। आजलाई भने कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाईसहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।